राष्ट्रपति निर्वाचनको प्रस्तावले नेकपा एकीकृत एक समाजवादीमा तरङ्ग पैदा गरिदिएको छ एमाले अध्यक्ष केपी ओलीबाट विगतमा भएका अविश्वासका कारण अहिलेको प्रस्तावमा पनि नेकपा यसलाई विश्वस्त हुन सकेको छैन लिखित सहमति हुने अवस्थामा भने ओलीको प्रस्तावमा यस सकारात्मक देखिएको छ बुधबारको सचिवालय बैठकले राष्ट्रपतिका लागि एमालेसँग आधिकारिक प्रस्तावको आह्वान गरेको छ एमाले अध्यक्ष ओलीले राष्ट्रपतिका लागि नेकपा यसका अध्यक्ष माधव नेपाललाई प्रस्ताव गरेपछि नेपाल यसको गरे गाम्भीर्यता जाँचिरहेका छन् सोमबार ओली नेपालको लामो भेटवार्तामा ओलीले राष्ट्रपतिको प्रस्ताव गरेका थिए सत्ता गठबन्धनबाट भन्दा काङ्ग्रेससँग मिलेर राष्ट्रपति चयन गर्न प्रधानमन्त्रीले कसरत थालेपछि ओलीले माधव नेपाल कार्ड फालेका हुन् तर त्यसका लागि समग्र पार्टी पंक्ति एमालेमा गाभ्नुपर्ने प्रस्ताव ओलीले राखेका छन् ओलीको यो प्रस्तावले माधव नेपाल लगायत समग्र पार्टी पंक्ति सोचमग्न बनेको छ विगतमा अविश्वास भएको भन्दै ओलीसँगको भेटमा नेपालले लिखित सहमतिको माग गरेका थिए तर त्यस्तो वातावरण तयार हुन नसक्दा ओलीको प्रस्तावमा भर पर्न नसकिने पक्षमा एकीकृत समाजवादी देखिएको छ राष्ट्रिय सहमतिको विषय उठिरहँदा माधव नेपालको नाममा सहमति हुनु स्वाभाविक रहेको र प्रस्ताव आएको खण्डमा तयार रहेको नेकपा यस संसदीय दलका प्रमुख सचेतक प्रकाश ज्वाला बताउँछन् अहिले जुन पछिल्लो समयमा राष्ट्रिय सहमतिका साथ राष्ट्रपतिको निर्वाचन गरौँ भन्ने विषय छलफलमा छ त्यस हिसाबले हेऱ्यो भने राष्ट्रिय सहमति जुट्न सक्ने उपयुक्त दल वा उपयुक्त पात्र पनि हाम्रो पार्टीकै नेता हुन सक्छन् भन्ने हिसाबले चाहिँ यसमा पनि हामी ओपन नै छौँ राष्ट्रपतिका लागि एमालेको प्रस्तावपछि हौसिएको यस यति बेला काङ्ग्रेससँग पनि बार्गेनिङको तयारीमा देखिन्छ अध्यक्ष माधव नेपाल पार्टीका नेताहरूको दल बल सहित राष्ट्रपतिको विषयमै छलफल गर्न भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास दुम्बाराहीमै पुगेका छन् राष्ट्रपतिको प्रस्ताव आधिकारिक रूपमा नआए पनि दोस्रो तहका नेता मार्फत आएको नेकपा यसका नेताहरू स्वीकार छन् छ कुरा न अहिले पनि विश्वासिलो मैले भन्छु ल माधव नेपाललाई एकदम कन्फर्म बनाउने हो भने उनको इच्छा छ भनेर निर्णय गरौँ न त पार्टीको केन्द्रीय कमिटी या स्थायी कमिटी या सचिवालयले निर्णय गरोस् न त निर्णय गरेर प्रस्ताव गरोस् न त त्यही साझा राष्ट्रपतिको उम्मेदवार हुनसक्छ माधव नेपाल बुधबार प्रधानमन्त्री दाहालसँगको बालुवाटार भेटमा ओलीले राष्ट्रपतिमा माधव नेपाल र सुभाष निमाङको नाम अगाडि सारेको बताइएको छ तर बुधबारको पार्टी सचिवालय बैठकमा अध्यक्ष नेपालले राष्ट्रपतिको प्रस्तावबारे रिपोर्टिङले नगरेको दावी सम्मानित नेता झलनाथ खनालले गरेका छन् एमालेसँगको सहकार्य हुन सक्ने तर त्यसका लागि ठोस आधार तयार नभएको संकेत उनले गरेका छन् यो सवाल सवाल कठिन कठिन छ अब अब मिल्दै मिल्दैन कसरी भन्नु मिल्छ भन्ने आधार तयार भएकै स्वयं अध्यक्ष नेपाल तथा समग्र पार्टी पंक्तिको मनस्थिति नियाल्दा नेकपा यस राष्ट्रपतिको प्रस्तावमा सकारात्मक देखिन्छ नेकपा एमालेसँगको विगतका अविश्वासका कारण फेरि पनि ओलीको खुद्रा रणनीतिको शिकार हुने डरमा माधव नेपाल देखिएका छन् लिखित प्रस्ताव आउन सक्ने स्थिति नबन्दा नेकपा यसले राष्ट्रपतिको प्रस्ताव नै नआएको भाष्य स्थापित गर्न खोजेको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे काठमाडौँ राष्ट्रपति निर्वाचनका लागि मनोनयन दर्ता गर्ने मिति नजिकिँदैछ मनोनयनको मिति नजिकेसँगै दल तथा दलका शीर्ष नेताहरू राष्ट्रपतिमा कसलाई अघि सार्ने भन्ने विषयमा तीव्र छलफलमा छन् दलका बैठक पनि तीव्र बन्दै गएको अवस्थामा राष्ट्रपतिको निर्वाचन उम्मेद्वार र भूमिकाबारे सांसदहरूका धारणा फरक फरक छन् फागुन दस गतेको प्रतिनिधि सभा बैठकपछि सांसदहरूले के के भने त राष्ट्रपतिबारे जे सहमति भएको छ सरकार गठनको पृष्ठभूमिमा सरकारमा सहभागी सरकारलाई समर्थन गर्ने दलहरूका बिचमा जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन हुन्छ र नेकपा एमालेका तर्फबाट अघि सारिएको राष्ट्रपतिको उम्मेद्वारले शानदार ढङ्गले जित हासिल गर्नुहुन्छ मुलुकको समग्र रा राजनैतिक अवस्था आर्थिक अवस्था शान्ति प्रक्रिया यावत प्रश्नहरू सवालहरू छन् यो सबै कुराले राष्ट्रिय सहमतिको माग गरेको हो त्यसकारण राष्ट्रिय सहमति अमुक व्यक्तिको लागि होइन जहाँनिर राष्ट्रिय सहमति हुन्छ त्यहाँनिर गरौँ भन्ने कुरा हो जो राष्ट्रपति बन्नुहुन्छ नि निर्वाचित बन्नुहुन्छ उहाँ निर्वाचित भइसकेपछि सबैको राष्ट्रिय बन्नुहुन्छ तर अब उम्मेदवार बन्दै गर्दा नै राष्ट्रिय सहमति कि साथ भइहाल्छ भन्ने सा सोचिहाल्नु हुँदैन त्यसकारण मलाई त्यो लाग्दैन सबै पार्टीको बिचमा साझा सहमतिको उम्मेद्वारको सम्भावना म कम देख्छु सरकार गठनका बखत नेकपा एमाले र माओवादीको बिचमा प्रधानमन्त्री राष्ट्रपति सहितका केही पदहरूमा जुन प्रकारको सहमति भएको छ त्यो सहमतिका आधारमा अगाडि बढ्ने कुरा नै मुलुकको लागि सुखद हुन्छ राष्ट्रपति निर्वाचनको सङ्घारमा हामी यो छलफलमा छौँ यो स्वा यसलाई चाहिँ अस्वाभाविक मान्न सकिँदैन तेह्र गते त राष्ट्रपतिको उम्मेदवारी नै हाल्ने दिन आइसक्यो त्यसले यो विषयमा चाहिँ विभिन्न दलहरूभित्र र दलहरूका बिचमा अथवा चाहिँ दलहरूभन्दा बाहिर पनि बहस छलफल भइरहेको छ सबै पार्टीहरूको सामाजिक चेतना अथवा नागरिक समाजको पनि स्वाभाविक दृष्टिकोण रहन्छन् है त्यसैले यसमा चाहिँ नि विभिन्न ढङ्गका चाहिँ नि प्रयास प्रयत्नहरू भइरहेछन् भनेर बुझ्नु पऱ्यो